जबसम्म यो नेतृत्व कायम रहन्छ बाबु केही पनि हुँदैन। कान्तिपुर र गोरखापत्र मिल्यो भने तपाईले अनुमान गर्नुपर्छ कि नेपालमा पत्रकारिताको भविष्य अन्त्य भयो। यिनीहरू मिल्नु भनेको पनि अन्त्यको सुरुवात थियो भने मध्यावधि हुन्छ भयो। जयबहादुर चन्दको अख्तियारमा नियुक्ति अनिवार्य छ, त्यस बाबतको पैसा शेरबहादुरले लिइसक्नु भएको छ भयो। यहाँ पाइन्छ परिणाम। यो कुनै लोकतान्त्रिक विधि हो? सफेद झुट हो यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो मैले देख्दा। तर एउटा कुरा मेरो हकमा के छ भने मैले यो देश र यहाँका जनताको विरुद्धमा केही पनि गरेको छैन। के त मलाई जस्तो अर्को पत्रकारिता हामीले जन्माउन सक्यौँ न त हामी किन जन्माउँदैन त अर्को ऋषि धमला? टोलमा प्रधानमन्त्री छन्, त्यो सबलाई हामीले बोक्नु पर्ने छ। 31 करोडको त प्रधानमन्त्री निवासमा चिया खर्च मात्रै भएको भन्ने छ यो 1 वर्षमा। 31 करोडको त्यो सबै हाम्रो पैसा हो। मध्यावधि हुन्छ त्यो सबै हाम्रो पैसा हो। भाइ छोरा आरोपमा गएर काटिने हरिणलाई पनि बाघले लखेट्दै गयो भनेदेखि एक पोइन्टमा पुगेपछि जब हरिण थाहा छ कि म मर्छु भने परेपछि उसले पनि थाहा छ मर्छु भनेर पनि उसले सिङ लिएर चाहिँ बाघमाथि अट्याक गर्छ। अब क्लियर के भयो भनेदेखि काङ्ग्रेस पार्टी मात्रै हो, डेमोक्रेटिक पार्टी होइन। नेकपा राजनीतिक पार्टी मात्रै हो, कम्युनिस्ट पार्टी होइन। त्यसकारण प्रजातन्त्रको आदर्शलाई पनि हामीले शुद्धिकरण गर्न सकेनौँ, संस्थाकरण गर्न सकेनौँ। कम्युनिस्ट मात्रै भन्यो, कम्युनिस्ट ध्येयलाई हामीले जीवन दर्शन बनाउन सकेनौँ। त्यो सबै कुराको दोष जिम्मेवारी पनि सोसियल मिडियाहरू एकट्ठा भएर सुरेन्द्र केसीलाई देश निकाला गर्नुपर्छ भन्न थालिसके। दिनमा 7 वटासम्म अन्तर्वार्ता दिएँ। हेर मेरो घाँटी क्यान्सर छ, बोल्न सक्दिनँ, अहिलेसम्म मैले खाएको छैन, आज मेरो 7औं टक हो, अब म ढाल हुन सक्दिनँ। किनभने कसैले पनि ठिक गरिरहेको छैन यो देशमा। यसरी भाग्ने होइन नि। ओली जस्तो चाहिँ एउटा जस्तो खम्बा जस्तो सडकमा उत्रिएका छन् पोलिटिकल पार्टीका क्याडरहरू, उनीहरू स्वेच्छाले उत्रिएका छन्। स्वेच्छा जानै सक्दैन, जानै हुँदैन। के कुरा गरे साथीहरू, पत्रकार साथीहरू, अब हामीले डाक्टर साहबको त कुरा सुन्न पाएनौँ, 2 जना नेताको चाहिँ सुन्यौँ कुरा। 2 जना नेताको कुरा सुन्दाखेरि भारतीय सन्दर्भमा एउटा कुरा सुन्थेँ कि म जनताले चाहिँ सुरुमा हेमवती नन्दन बहुगुणा आउँथे, जनता त्यहाँबाट प्रभावित हुन्थे। त्यसपछि इन्दिरा गान्धी आउँथिन्, त्यसबाट मान्छेहरू प्रभावित हुन्थे। लास्टमा अटल बिहारी वाजपेयी आउँथे, उनीबाट प्रभावित नहुने भन्ने त कुरै हुँदैन थियो। त्यसपछि मान्छेहरू भ्रमित हुन्थे। नेताहरूको कारखाना भनेको चाहिँ त्यो हो। आज पनि 2टा नेताको कुरा सुन्दा ठ्याक्कै त्यस्तै भएको छ। पहिलो नेताले पार्टीको महाधिवेशन नै गर्न नसक्नेले कसरी संसदको निर्वाचन गर्न सक्छ भन्नुभएको छ। सत्य के भने महाधिवेशन नगर्नेमा सबैभन्दा बदनाम पार्टी त्यही नै हो। दोस्रो नेता आउनुभएको छ, यो प्रजातन्त्रको सबभन्दा राम्रो अभ्यास हो। यसबाट कुनै राज्यलाई बढी आर्थिक भार पनि हुँदैन। समृद्धि यति माथि गएको छ कि त्यो त साँच्चै भनौँ भने अभूतपूर्व छ, यो भन्नुभएको छ। यति सफेद ढाँट्नु भएको छ कि 6.5% ग्रोथ रेट भन्नुभएको छ। सत्य के हो भने 0.6% मात्रै छ अहिले। यो एडिबीको रिपोर्ट हो। मेरो 0.6। मेरो विचारमा यो ऋणात्मक हुन्छ यो, किनभने एउटा उद्योग खुलेको छैन, एकजनाले जब पाएको छैन, 1 रुपियाँ कसैको गोजीमा परेको छैन, कसरी समृद्धि हुन्छ? तर उहाँले क्लेम गर्नुभयो कि समृद्धि हुन्छ, देशमा भइराखेको पनि छ। अझ यसरी जनतालाई ढाँट्नु प्रजातन्त्र होइन मैले बुझेसम्म। यो सफेद ढाँट हो। प्रजातन्त्रको संस्कार पनि यो होइन। प्रजातन्त्रमा 3टा कुरा अनिवार्य हुन्छ। एउटा जवाफदेहिता, अर्को पारदर्शिता, तेस्रो योग्यता क्रम। अब प्रधानमन्त्री मध्यावधिमा जानुभएको कारण पार्टीभित्रको आन्तरिक खिचातानी हो भन्ने कुरा प्रष्टै छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने जो प्रचण्ड र केपी ओलीले यो पार्टी एकता गर्नुभएको थियो, यो रहस्यमय थियो, यो हठात थियो, यो अपारदर्शी थियो। यसले कुनै परिणाम दिँदैन। पछि गएर दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। सारा नेपालका मान्छेहरू सुरेन्द्र केसीमाथि हाँस्थे। अब के गर्छन् होला उनीहरू? मलाई त्यहाँ अचम्म लाग्छ। किनभने सत्य यही थियो। उहाँहरूले यो पदको लागि गर्नुभएको विलासिता थियो। 3 वर्ष देशलाई उहाँहरूले दिग्भ्रममा राख्नुभयो। त्यसपछि आजको स्थिति आयो। संविधानको पनि कुरा यहाँ आयो।
संविधानको धारे उल्लेख उहाँले नै उल्लेख गर्नु लबे गरौँ बाबा। उहाँ त संविधानको कुनै धारामा मध्यावधिको चुनाव घोषणाको व्यवस्था छैन, कुनै धारामा यो छैन। यो किटानी कुरा हो यो। अब यो विषय अदालतमा जान्छ। अदालतमा गएपछि भर्खरै यो वामदेव प्रकरणमा नेपालको सर्वोच्च अदालतले 78 को 4 लाई उद्धरणमा ल्याएर सोही अवधिमा पराजित उम्मेदवार पनि नेपालको मन्त्री हुन पाउँछ भन्ने नयाँ भर्डिक्ट दिएको छ। 78 को 4 मा त्यसरी पराजित भएको उम्मेदवार मन्त्री हुन नपाउने भन्ने कुरा किटानी उल्लेख छ। तर सर्वोच्चले नै मिल्छ भनिदिसकेपछि अब प्रधानमन्त्रीको सिफारिसलाई अदालतले कसरी हेर्छ होला भन्ने गम्भीर प्रश्न छ। यदि वामदेवको यो प्रकरणलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको यो सिफारिस अगाडि जान्छ, होइन भने 2 महिनाका अन्तरालमा सर्वोच्च अदालतले यो निर्णय प्रक्रियालाई कसरी बदल्छ होला हामी रमिता हेरेर बसिराखेका छौँ। संविधानको धारा जुन जुन धारालाई घोषणामा प्रधानमन्त्रीले राष्ट्रपतिको तर्फबाट प्रयोग गर्नुभएको छ ती कुनै पनि धारामा मध्यावधि गर्ने सम्बन्धी व्यवस्था छैन। यो हिसाबले प्रधानमन्त्रीको सिफारिस बदरभागी हुने कुरा अवश्यम्भावी छ। तर वामदेवको प्रकरण हेर्ने हो भने यो बदरभागी हुँदैन। अब के हुन्छ होला त, यही नै प्रश्न हो अहिलेको। मैले देख्दाखेरि अदालतले प्रधानमन्त्रीको सिफारिसलाई सदर गरेन भने त्यसपछि मुलुक सङ्कटकालमा प्रवेश गर्छ। मुलुक सङ्कटकालमा प्रवेश गर्यो भने हाम्रा सबै अधिकारहरू कुण्ठित हुन्छन्, राजनीतिको सबै प्रक्रियाहरू अवरुद्ध हुन्छ। प्रमुख प्रतिपक्षको नेता यहाँ हुनुहुन्छ, प्रमुख प्रतिपक्षले के गर्छ होला त त्यस्तो बेलामा? अहिले पनि संवैधानिक परिषदको जुन कुरा छ, संवैधानिक परिषदको कुरामा प्रमुख प्रतिपक्ष असहमति भन्ने कुरा छ, तर भागभण्डाको प्रत्येक हिस्सामा उहाँहरूको प्रतिनिधित्व देखिन्छ। प्रमुख प्रतिपक्षले भागभण्डा भन्दा अर्थ खोजेकै हामीलाई सम्झना छैन। 2 वर्ष कुर्यो पोखराको भिसी पायो, अर्को 2 वर्ष कुर्यो अख्तियारको आयुक्त पायो, भित्रभित्र के कुराहरू पाएको होला, सबै कुरा पारदर्शी छैन, कसैको पनि भूमिका उपयुक्त भएन। तर त्यसको घानमा यो देश पर्यो। त्यो अधिकार उहाँहरूलाई थियो कि थिएन? नैतिक, संवैधानिक र राजनीतिक, यो प्रश्न हो आजको। मैले विश्वभरिका संविधान सभाहरूको खर्चको प्रणाली हेरेको छु। यत्रो ठुलो संविधान सभा संसारमा एउटा देशमा बाहेक अन्त कहीँ पनि मैले देखिनँ, जो 601 को संविधान सभा थियो। त्यसलाई उहाँले 2 पल्ट चाहिँ प्रयोगमा ल्याउनु भयो। त्यसले यति रकम खर्च गर्यो, त्यसले यति पैसा खर्च गर्यो, आज हामीहरू माग्ने भयौँ। शेरबहादुरले त 68 सदस्यसम्म क्याबिनेट बनाउनु भयो। त्यसको कतिचोटि हाम्रो साउदजी पनि हुनुभयो होला। एउटा युवा नेता यो भन्नुपर्दा मलाई एकदम दुःख लाग्छ। पुस्तान्तरणको प्रश्न पनि यहीँनिर आएर उभिन्छ। किन उहाँहरू चाहिँ 2 टर्मको सिस्टम गर्नुहुन्न? स्वतः बुढाहरू पाखा लागिहाल्छन् नि। एउटा नेता जन्मेदेखि मरुन्जेलसम्म नेता भइरहनु पर्ने, त्यसपछि उसकी स्वाग्नी नेता हुनुपर्ने, उसलाई नै लगेर राष्ट्रपति बनाउनु पर्ने, अनि परिणाम आएन भनेर हामीहरू तल रुने हुन्छ। यहाँ पाइन्छ परिणाम? यो कुनै लोकतान्त्रिक विधि हो? सफेद झुट हो यो। यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। मैले देख्दा लुटतन्त्र प्रजातन्त्र हुन सक्दैन। यसलाई जतिचोटि अभ्यास गरे पनि, जतिवटा मध्यावधि गरे पनि यसबाट लोकतन्त्रको शुद्धिकरण सम्भव छैन। त्यसकारण म अब अन्त्यतिर आउँछु। त्यो के भने फेरि मुलुक चाहिँ अप्ठ्यारोतिर गयो। लेखेर राख्नु होला, प्रधानमन्त्रीको यो सिफारिस सदर भएन भने मुलुक सङ्कटकालमा जान्छ। मुलुक सङ्कटकालमा गयो भने गृहयुद्धको पुनरावृत्ति हुन्छ। गृहयुद्धको पुनरावृत्ति भयो भने फेरि मार्ने मर्ने प्रक्रिया सुरु हुन्छ। यसको फाइदा जसले यो देश सिद्ध्याउन चाहेको छ त्यसलाई मात्रै हुन्छ र हामी सबै त्यसका साक्षी हौँ। हामी कसैले ठिक भूमिका खेलेको छैन। कसैको नाम नलिउँ, त्यो कुरा सही हुँदैन। हामी कसैले, बौद्धिकले, मिडियाले, नेतृत्वले, संवैधानिक निकायले कसैले पनि सही भूमिका नखेलेको हुनाले हेर आज तपाईँलाई थाहा छ मान्छेले एक छा खान पाउँदैन, एउटा जब छैन, एउटा उद्योग छैन, हरेक दिन एउटा न एउटा उद्योग बन्द हुन्छ। लोकतन्त्रको सबभन्दा राम्रो कुरा यही हो भन्ने नेताजीहरू हामीसँग एक मात्रै भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै प्रधानमन्त्री भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै मन्त्री भए पनि खप्नुहुन्थ्यो। घर घरमा मन्त्री छन्, टोल टोलमा प्रधानमन्त्री छन्। त्यो सबलाई हामीले बोक्नुपर्ने छ। 31 करोडको त प्रधानमन्त्री निवासमा चिया खर्च मात्रै भएको भन्ने छ यो 1 वर्षमा। 31 करोडको, त्यो सबै हाम्रो पैसा हो। मध्यावधि हुन्छ, त्यो सबै हाम्रो पैसा हो। भाइ छोरा अरबमा गएर काटिने,
दिदीबहिनी साउदीमा अनुचित गर्व बोकेर बजारमा पेट देखाउँदै हिँड्नुपर्ने, अनि तपाईँहरू लाचार हो, तपाईँ हामी लाचार भएर नमस्कार गर्नुपर्ने। यो लोकतन्त्र हो। लोकतन्त्रले मान्छेलाई सिकाउँछ। यही अभ्यासबाट अगाडि जानुपर्छ। जनतामा जान डराउनु हुँदैन। डराउनु त हुँदैन नि, कदम कदममा पैसा खर्च हुन्छ, कहाँबाट ल्याएर पाल्ने त तिनीहरूलाई? जनता लड्नुपर्छ। भोलि मर्छ गरिबको छोरो, नेताको एउटा छोरो मऱ्यो भने कुन चाहिँ मऱ्यो मलाई भनिदिनु त? मर्छ त उही रोल्पाको मगर, उही जुम्लाको खस, उही मधेसको एउटा निरीह मान्छे। नेता दिल्लीमा बसेको हुन्छ, बालाटारमा सुरक्षा ल्याएर बसेको हुन्छ। हो यहाँ हामी लडाइँ भिडाइ गर्छौँ, अनि यसको फाइदा कसलाई हुन्छ? यसबाट कसले के पाए आजसम्म? योमा हामीले चासो व्यक्त गर्नका लागि यसरी तपाईँहरू नगर्नुहोस् भन्ने हाम्रो अभिप्राय हो। यो नगर्नुहोस् तपाईँहरू। अनेक पटक यही हिसाब गरेर मध्यावधिको व्यवस्था नगरेको छ। यो हामीले बनाएको होइन नि, उहाँहरूले नै बनाउनु भएको। मध्यावधिको व्यवस्था संविधानमै नराख्नुको कारणै यही हो नि त। हरेक प्रधानमन्त्रीले मध्यावधि गरेको छ। गिरिजाबाबुले गरेको छ, हाम्रो मनमोहन अधिकारीले गरेको छ। मनमोहन अधिकारीको वास्तविक हर्ताकर्ता माधव कुमार नेपाल हो। उहाँले नै त्यो मध्यावधिको लागि अभिव्यक्ति गर्नुभएको छ। अहिले उहाँहरू नै भन्नुहुन्छ केपी ओलीले यो चालेको कदम सही भएन, आफूले गर्दा जे पनि सही हुने, अरूले गर्दाखेरि केही पनि सही नहुने भने यो लोकतन्त्र हो? यो यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त अर्कालाई पनि मान्न सक्नुपर्छ र त्यसलाई दृष्टान्त बनाउन सक्नुपर्छ। त्यहाँबाट पो लोकतन्त्र परिष्कृत भएर जान्छ। शुद्धिकरणको प्रक्रिया भनेको त्यो हो। डेमोक्रेटाइजेसनको प्रोसेस भनेको चाहिँ त्यो हो। कसलाई के मन लाग्छ, कसलाई के मन लाग्दैन, कसरी डेमोक्रेटाइजेसन हुन्छ? त्यो डेमोक्रेटाइजेसन होइन। त्यो भएको हुनाले हामीले जे अभ्यास गरिराखेका छौँ, अब क्लियर के भयो भनेदेखि काङ्ग्रेस पार्टी मात्रै हो, डेमोक्रेटिक पार्टी होइन। नेकपा राजनीतिक पार्टी मात्रै हो, कम्युनिस्ट पार्टी होइन। त्यसकारण प्रजातन्त्रको आदर्शलाई पनि हामीले शुद्धिकरण गर्न सकेनौँ, संस्थाकरण गर्न सकेनौँ। कम्युनिस्ट मात्रै भन्यो, कम्युनिस्ट ध्येयलाई हामीले जीवन दर्शन बनाउन सकेनौँ। त्यो सबै कुराको दोष, जिम्मेवारी, त्यसको पीडा चाहिँ आम जनताले बेहोर्नु पर्ने भयो। हामीले यसको विरुद्धमा आवाज उठाउनु पर्छ। चुनाव होस्, चुनाव नहोस्, तर नेपाली जनताको मूल मुद्दा यो हुनुपर्छ। र म निष्कर्षमा आउँछु, अब हामीले यिनीहरूलाई दण्डित गर्नै पर्छ र गर्नै पर्छ। यदि हामीले त्यो गरेनौँ भनेदेखि अझ हामीले दुःख पाउँछौँ। दुःखको बाटो हाम्रो नियति हुनुहुन्न। दुःखको स्थिति सिर्जना गर्नेहरूलाई दण्डित गर्ने अबको बाटो हुनुपर्छ। त्यो नहुँदासम्म नेपाली जनताको यो नियतिको पुनरावृत्ति बारम्बार भइरहन्छ र मलाई शङ्का लाग्छ कहीँ यही खेलबाट हामीले यो देश गुमाउने त होइन। यही बाटोबाट त सिक्किम गएको थियो। जनताका प्रतिनिधिहरूले 99.9% को बहुमतबाट सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भनिएको थियो। आज त्यही त हुँदैन, त्यही बाटो त होइन यो। दिक्क बनाएर रात दिनको यो रोइलो भन्दा बरु भाँडमा जाए भन्नेतिर त हामी गइराखेका छैनौँ। जानेर नजानेर कहिलेकाहीँ के गर्दैछु भन्ने मान्छेलाई थाहा हुँदैन अरे। दिपेन्द्रले आफ्नो बाबुलाई गोली हान्दासम्म गोली हान्ने कुरा उनलाई थाहा थियो, त्यसपछि के हुन्छ भन्ने कुरा दिपेन्द्रलाई थाहा थिएन। त्यसपछि के भयो हामी देखिराखेका छौँ। कहिलेकाहीँ मान्छेले आफूले गरेको कर्मको बारेमा पनि ठिक आकलन गर्न सकिराखेको हुँदैन। आज हामीहरू त्यहाँ छौँ। त्यसकारण सुविचारित ढङ्गले आफ्नो खुट्टामा उभिएर आफ्नो नियतिलाई हेर्ने कोसिस गरौँ। होइन भने मलाई लाग्छ साथी हो, हामीले पछुतो मान्नुपर्नेछ। अब यो देश रहने छैन, रहे पनि हामी यसलाई धान्न सक्ने छैनौँ। त्यस्तो हुन्छ। अहिले जन्मिँदै नेपालीमाथि 46,000 को ऋण छ। 13 खरबको त विदेश ऋण छ आजको मिति हो नेपालमाथि। 13 खरबकै व्यापार घाटा छ, जसको बजेट 13 खरब छ, जसको माथि 13 खरबको व्यापार घाटा छ, जसको माथि 13 खरबको वैदेशिक ऋण छ। त्यो देश कसरी देश रहन सक्छ? यति पनि थाहा हुँदैन नेताहरूलाई, यति पनि थाहा पाउँदैन बुद्धिजीवीले। तर थाहा नपाए जस्तो उनीहरू गर्छन्। यो धेरै खराब लक्षण हो। यसलाई हामीले रोक्नुपर्छ र सुधार गर्नुपर्छ। होइन भने पछुतो मात्रै बाँकी रहन्छ। मलाई बोल्ने मौका दिनुभयो, आफ्ना मान्छे ल्याउने, उफार्ने, ताली बजाउने, त्यस्तो देशमा मलाई पनि किन ऋषिजी चाहिँ कहिलेकाहीँ यसो मौका दिनुहुन्छ। राजनीतिक सङ्कट उत्पन्न भएको बेलामा भेडारूपी नागरिकको भूमिका के हुन्छ, के सुझाव दिनुहुन्छ? नागरिकलाई भेडारूपी भन्नुहुन्न बाबु। नागरिकको 3टा तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। नेपाली जनता बल्ल बल्ल 63 को जनआन्दोलनपछि रैतीबाट जनता भएको छ, उसलाई नागरिक हुन बाँकी छ। जो अनागरिक उसले नागरिक भूमिका खेल्न सक्दैन। उदाहरणको लागि यहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँलाई सुनाऊ। म नेपालको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु म नेपालमा। मेरो घरमा 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। मिनिमम शुल्क तिर्छु 1100, अर्को 1100 खर्च गरेर ट्याङ्करमा लाएर काम चलाउँछु। पानीको शुल्क तिर्न म नयाँ बानेश्वरमा गएँ। बाबु मैले भने यो मेरो धारो स्थगन गरिदेऊ न,
किनभने मैले चाहिँ यस्तो यस्तो प्रकारले तिर्नु पर्यो, मैले यो नसक्ने भएँ भनेपछि सर हजुरको धारो म स्थगन त गरिदिउँला, तर हजुरको धारामा पछि मेलम्चीको पानी जडान हुँदैन भनिदियो। मेलम्ची देखाइकन लुटेको छैन यसले हामीलाई। आज 28 वर्ष भयो मेलम्ची। मेलम्चीमाथि के भएको छ अहिले मैले तपाईँहरूले भने यहाँ टाउको फुट्ला जस्तो हुन्छ। त्यो समय पनि हामीले समयले हामीलाई पर्मिट गर्दैन। नेपालको इतिहासमा सबभन्दा ठुलो घात भनेको मेलम्ची हो। अन्तिम किस्ता 36 करोड भुक्तानी गर्न बाँकी थियो। त्यो किस्ता भुक्तानी गरिसकेपछि त्यसको खेल सिद्धिने हुनाले जबरजस्ती सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो, लकेटियो, त्यो भागेर उता गयो। त्यसका अनेक कुराहरू तपाईँ भने अहिले रुन थाल्नुहुन्छ, म त्यतातिर जान्न, तपाईँलाई म रुवाउन चाहन्न। त्यस्तो स्थिति त्यहाँ थियो। त्यसपछि नयाँ ठेक्का त्यसमा टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का भयो। भरे के रहेछ भनेको त पानी व्यवसायीहरूको 4 अरबको खेल हुँदो रहेछ काठमाडौँमा। त्यसको लागि यो मेलम्चीको यस्तो नाटक गरिएको रहेछ। कति लज्जास्पद कुरा छ। कोही बोल्दैन। म एउटा बोल्ने हो, त्यस कारण मलाई हरेक ठाउँमा निषेध गरिदिए। गुखापत्रमा नो सुरेन्द्र केसी, कान्तिपुरमा नो सुरेन्द्र केसी, रेडियो नेपालमा प्रवेश निषेध, विश्वविद्यालयमा 37 वर्ष पढाएँ, कुनै सेमिनारमा मैले भाग लिएँ। बिचरा एउटा ऋषि धमलाले कति गर्नु, कहिले कोरोना हुने हो केही ठेगान छैन। सोशल मिडिया त पुरै हजुरकै कब्जामा छ त, के फरक पर्यो त अरूले बन्द गरे? यी पनि सोसियल मिडियाहरू एकट्ठा भएर सुरेन्द्र केसीलाई देश निकाला गर्नुपर्छ भन्न थालिसके। अब मैले कहाँ जाने होला? त्यो त तपाईँ आफैले सिन्डिकेट गर्नु भएको छ सोशल मिडियामा। त्यो नगर्ने हो भनेदेखि त के गर्ने त बाबु? फेरि के गर्ने हो? यत्रो छैन। सब मैले दिनमा 7वटासम्म अन्तर्वार्ता दिएँ। हेर मेरो घाँटी क्यान्सर छ, बोल्न सक्दिनँ, अहिलेसम्म मैले खाएको छैन, आज मेरो 7औं टक हो। कसलाई दिउँ त मैले? जसलाई दिन्न उसले दुश्मनी घोषणा गरिहाल्छ। यो सोसियल मिडिया हो। यो अघि भन्नुभयो नि नेताजीले, कस्तो दनक दिनुभयो त। म ढाल्थेँ नि हिजो, अब म ढाल हुन सक्दिनँ, किनभने कसैले पनि ठिक गरिरहेको छैन यो देशमा। हामी सबै सुध्रिनुपर्छ। ठिक छ, सिक्ने हो जिन्दगीमा, सिक्दै अगाडि बढ्दै अगाडि जाने हो। तर हजुर आफैले चाहिँ ठिक गर्नु भएको छैन। मैले के ठिक गरेँ होला र? केही गर्न सकेको छैन जिन्दगीमा। मेरो आँखा अगाडि मसँगको साथी एउटा इन्जेक्सन नपाएर मर्यो। मैले जहाँ पढेर आएँ त्यहाँ अहिले +2 मैले एउटा विद्यालय निर्माण गर्न सकिनँ। आमालाई मैले पाल्न सकिनँ। मेरो भाइ लाउरे भएर चाहिँ अरबमा पुग्यो। मेरा छोराछोरी विदेशमा गएर भाँडा माझेर पेट पाल्छन्। मैले ठिक गर्ने भने कसले पत्याउँछ बाउ? केही गरेको छैन मैले। तर एउटा कुरा मेरो हकमा के छ भने मैले यो देश र यहाँका जनताको विरुद्धमा केही पनि गरेको छैन। त्यही नै राम्रो हो नि। यति चाहिँ मैले गरेको छु। अब अन्तमा बताइदिनुहोस् त, देशमा राजनीतिक सङ्कट आउँछ, सैनिक शासन आउँछ, द्वन्द्व हुन्छ, रक्तपात हुन्छ भन्छन्, हजुरलाई के लाग्छ? त्यो सब केही पनि हुँदैन। खालि के हुन्छ अब भने अदालतले यो प्रक्रियालाई रोक्यो भनेदेखि मुलुकमा सङ्कटकाल लाग्छ। मुलुकमा सङ्कटकाल लाग्यो भने YCL फुक्का हुन्छ। त्यसपछि वारदातहरू सुरु हुन्छन्। सबभन्दा पहिला उहाँहरू कुटिनुहुन्छ। राजाले आफै भनिसके मलाई दलले राजा बनाएको होइन, जनताले मलाई निकालेको होइन। कसले फर्काउँछ बाउ? उनी आफै भने राजा, मैले राजालाई कतिचोटि भेटाएको छु, मैले नै भेटाएको छु राजालाई। मैले राजालाई भने सरकार तिम्रो लागि सब तिम्रै हात्ती हौवाहरूको कारणले तिमीले विस्थापित हुनु पर्यो, सबभन्दा राम्रो तिमीलाई यो छ सरकार, यसरी नै बस भनिदिएको थिएँ मैले। म बाहिर आएँ, लालबुच्चा कडोलले मैलाई राजावादी भनिदिए। लास्टमा के भने जस्तो हजुरले यो सङ्कट ल्याउनेहरूलाई दण्डित गर्नुपर्छ भन्नुभयो नि। निर्वाचन आयो भने फेरि तिनै पार्टी मान्छेहरू आउँछन्, नयाँलाई विश्वास गर्ने वातावरण छैन। कसरी नयाँ प्रतिनिधि अथवा एउटा जिम्मेवार प्रतिनिधि हामीले चुन्न सकौँला? तपाईँहरू राजनीतिमा आउनुहुन्छ। ओहो, कति राम्रो प्रश्न। त्यसमा मैले के भनेको छु भने जस्तो म काङ्ग्रेस छु, मेरो क्षेत्रमा नेकपा राम्रो उम्मेदवार छ भनेदेखि मैले हिम्मत गरेर त्यसलाई भोट हाल्न सक्नुपर्छ। र भाइ चाहिँ नेकपा हो, भाइको क्षेत्रमा काङ्ग्रेस राम्रो छ भनेदेखि हिम्मत गरेर त्यसपछि जस्तो एनपी साउँदै भनौँ न, उहाँहरू जस्ताहरूको एउटा पङ्क्तिलाई त्यहाँ पुर्याउन हामीले सक्यौँ भने त्यो एउटा परीक्षण हुन्छ। किनभने वैकल्पिक राजनीतिक धारा हामीले निर्माण गर्न सकेका छैनौँ अहिले पनि। ऋषि धमला जस्तो अर्को पत्रकारिता हामीले जन्माउन सक्यौँ न त हामी किन जन्माउँदैन त अर्को ऋषि धमला? हिम्मत गर्नु पर्यो हामीले। त्यो भएको हुनाले मेरो यो चोटि के रिक्वेस्ट छ साथीहरूलाई, आम नेपालीहरूलाई भनेदेखि पार्टी नबनौँ, जाति पनि नबनौँ, धर्म पनि नबनौँ। जो राम्रो उम्मेदवार हो त्यसलाई एकचोटि क्रस गरेर अगाडि पठाइदिउँ।
त्यस्ताको 20% हाउसमा पुग्यो भने केही हुन्छ कि? तत्काल विकल्प दिन सक्ने स्थिति जस्तो म चुनावमा आएँ, मैले भनेको छु म प्रचण्डको विरुद्धमा लड्छु चितवनमा, मलाई मुगलिन काट्न त दिन्छन् होला गुरिलाले? मलाई शङ्का छ के। तर म सोच्दैछु कि केपीको विरुद्धमा भिड्छु एकपल्ट कि प्रचण्डको विरुद्धमा भिड्छु। जुन बेला ज्ञानेन्द्र साईलाई त्यहाँबाट भाटाले हानेका थिए, त्यो बेला एउटाले यो केटालाई किन कुटेको त कसैले भनेको मैले सुनिनँ। भन्यो कसैले? त्यो त ठकुरीको छोरो रहेछ र मात्रै ढाड सोझो लिएर यहाँसम्म आइपुग्यो। हामी जस्तो भए त त्यहीँ सकिन्थ्यो। किन यसो गरेको त एउटा छोरो बहादुरले भनेन त घाँटे यो देशमा। त्यसकारण हाम्रो भनेको स्याडिस्ट देश हो। हामी परपीडक छौँ। अरू लड्दाखेरि हामी हाँस्छौँ। मान्छे लड्दा हाँस्नु नहुने नि नियमले, तर त हुनु पर्यो। कहिलेसम्म स्थिति जारी रहला डाक्टर साहब, के लाग्छ? जबसम्म यो नेतृत्व कायम रहन्छ बाबु केही पनि हुँदैन। जबसम्म यो नेतृत्व कायम रहन्छ र यस्तो खालको नेतृत्व मलाई लाग्छ अर्को 100 वर्ष रहन्छ होला यो देशमा, त्यही अन्तरालमा हामी सकिन भेट्छौँ। मैले यो खतरा देखेको छु। हजुर, नेकपाको दुईटा ग्याङ भन्न रुचाउँछु म, ओली ग्याङ र प्रचण्ड ग्याङ। हजुर, ठुलै छ समूह। हजुर, दुईटा ग्याङ मिलेर जान सक्ने सम्भावना हजुर देख्नुहुन्छ कि देख्नुहुन्न र दुईटा ग्याङलाई सुझाव के छ? मलाई त यो समूह यहाँसम्म मिलेर आएकोमा 7औं आश्चर्य लागेको छ। कसरी यहाँसम्म मिल्यो होला यो मिल्दै नमिल्ने, किनभने यिनीहरूको केही केमिस्ट्री नै मिल्दैन। एउटा सशस्त्र युद्धबाट आइराखेको छ, अर्को शान्तिपूर्ण सङ्क्रमणबाट आइराखेको छ। भेटुने दूरी नै छैन। कान्तिपुर र गोर्खापत्र मिल्छन् बाबु कहिले? केही छ उपाय? कान्तिपुर र गोर्खापत्र मिल्यो भने तपाईँले अनुमान गर्नुपर्छ कि नेपालमा पत्रकारिताको भविष्य अन्त्य भयो। यिनीहरू मिल्नु भनेको पनि अन्त्यको सुरुवात थियो। र आज त्यही कुरा भयो। मैले भनेको छु, कार्यकर्तालाई मैले भनिसकेको छु, भाउ एउटा यो पार्टी विभाजित भएको घोषणा हुने बित्तिकै मलाई रोथारोहण गराउनु है भनेर। किनभने 1 2 3 4 चारवटा मैले भनेको कुरा मिले। भनिदिउँ कुन मिले? हजुर, यस 4वटा कुरा मैले भने। कुलमानको पुनर्नियुक्ति हुँदैन, भएन नि। मैले भने मध्यावधि हुन्छ, भयो। हजुर, मध्यावधि घोषणा त भयो नि त, अब त भयो नि त। अदालत थप्पड दियो भने त अर्कै कुरा हो नि। होइन, मध्यावधि नै घोषणा भइसक्यो, डेटै तोक भइसक्यो। अदालत बाहेक अरूले यसलाई रोक्न सक्दैन। यो भयो। मैले भने जयबहादुर चन्दको अख्तियारमा नियुक्ति अनिवार्य छ, त्यस बाबतको पैसा शेरबहादुरले लिइसक्नु भएको छ, भयो। तेस्रो नियुक्ति भयो। चौथो कुन थियो बाबु? मैले बिर्सेँ, भन्नु त कुन? हजुर, नो होइन, संसद विघटन त मैले भनिसकेँ। कुलमान, मध्यावधि, जयबहादुर, होइन। अर्कै छ महत्त्वपूर्ण चाहिँ अहिले आइरहेको छ। 4टा मैले भनेकोमा ठ्याक्कै 4टा भयो। अब मेरो यसमा 4 ए भने चौथो मेरो के छ भने यो पार्टी कुनै हालतमा एक हुन सक्दैन। मैले आफ्नो साथीहरूलाई भनेको छु, जुन दिन यो हुन्छ मलाई न्यु रोडमा लगेर रथारोहण गराउनु। म बाँचे पनि मरे पनि हरेक चोकमा सुरेन्द्र केसीलाई कुट्नुपर्छ भन्ने एकजना उभिएको हुन्छ नेपालमा। ती मध्येको जन्डले गोली नै हान्दियो भने के अचम्म भएर? बिफोर द्याट मलाई त्यहाँ लगेर एकचोटि रथारोहण गराउनु है भाउ भनेर भनेको छु। तर यो दुर्भाग्यको कुरा हो। म बिदा लिन्छु। धन्यवाद। पैसा जुन जनता बचाउने पैसा थियो, अब त्यो इलेक्सनमा ओलीजीको नाक बचाउनेतिर हामी लाग्यौँ। यो अहिले इलेक्सन कुनै हालतमा हुन हुँदैन। पैसाको कुरा मात्रै हेर्ने हो भने हुन हुँदैन। हामीसँग मान्छे बचाउने, मलाई कुनै पोलिटिकल पार्टी या कुनै नेताको चाहिँ मलाई के अस्तित्व जोगाउनु छैन। मेरो पहिले जनता बचाउँ र आज सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि प्रचण्ड र ओली होइनन्, शत्रु भने कोरोना हो। त्यसलाई बचाउनको हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो पैसाकै कुरा हो यो। त्यसैले ओलीजीले जुन आज गर्नुभयो, संसद विघटन गरेर त्यसपछि इलेक्सनमा जाने भन्नुभयो, यो कदम बिल्कुलै गलत छ। ओलीजीले कतिपय कदम 3 वर्षमा ठिक गर्नुभएको छ, बेठिक गर्नुभएको छ। मैले ठिकलाई ठिक भनेको छु, बेठिकलाई बेठिक भनेको छु। कतिपय उहाँको कुराहरूमा मैले बचाएको छु। तर यो कदम चाहिँ नि डेमोक्रेसीको लागि पनि खतरा, जनताको लागि पनि खतरा। मेरो जनताको बाँच्न पाउने अधिकारमा जुन पैसा आउनु पर्यो त्यो चाहिँ हामी इलेक्सनतिर लग्दैछौँ। र त्यो इलेक्सन के को लागि?
त्यही नेताहरू छन् जो इलेक्सनमा लड्ने छन्, त्यही पार्टीहरू छन् इलेक्सनमा लड्ने, जितेर आउने पनि फेरि यिनै हुन् जसले हाम्रो अहिलेको अवस्था ल्याएको छ। चेन्ज छैन, मान्छे उही हुन्, इलेक्सन भएर आउने त्यही व्यक्तिहरू हुन् भनेदेखि के काम लाग्छ? फेरि इलेक्सन आयो, जित्यो, आखिर हुने त यही रहेछ नि त। 2/3 सरकार बनाउँदाखेरि पनि यो अवस्था छ भनेदेखि अनि अब आउने चाहिँ नि चाहे त्यो 1/3 होस् कि 5/3 होस् कि 3/3, के मतलब हो हामीलाई? आखिरमा मान्छेको मन चेन्ज नहुन्जेलसम्म के हुँदो रहेछ? गलत, बिल्कुल गलत। अब ओलीजीले त गलत गरे ठिक छ, तर राष्ट्रपतिको त्यत्रो ठुलो गलत कसरी हो? राष्ट्रपतिले कमसेकम आफ्नो पदको मर्यादा राख्नको लागि, आफ्नो पद बचाउनको लागि, आफ्नो मान बचाउनको लागि पनि त्यो ओलीजीले पठाएको प्रस्ताव राख्नु पर्थ्यो, केही दिन सर्वोच्चमा पठाउनु पर्थ्यो, जुन पहिले राजा वीरेन्द्रले गरेका थिए। राजा वीरेन्द्र जोसँग अधिकार थियो, राजा थिए, उनले पनि सुप्रिम कोर्टमा चाहिँ यस्तो अवस्था आउँदाखेरि सुप्रिम कोर्टमा सोधेका थिए र सुप्रिम कोर्टको आदेश, उनको चाहिँ निर्णय आएपछि आफ्नो काम गरेका थिए। आज विद्या भण्डारीले एक छिनमा पास गरिदिने, आफ्नो सल्लाहकारसँग गरेर हुँदैन। यो त सुप्रिम कोर्टकै चाहिँ नि त्यहाँ सुत्नु पर्थ्यो, सोचे कमसेकम राष्ट्रपतिको मान मर्यादा चाहिँ रहन्थ्यो। तर आज प्रेसिडेन्ट कम्प्लिटली मुसिए। हुन त विद्या भण्डारी कम्प्लिटली चाहिँ पोलिटिक्समा एकदम मुसिया हुन्, तर अहिले आए चाहिँ नि राष्ट्रपतिको पदै चाहिँ खत्तम भइदियो। सो यो यति ठुलो गल्ती भएको छ। अब कुरा आउँछ ओलीजीले चाहिँ नि यो जुन गर्नुभएको छ, अब भइगयो, भोलि चाहिँ नि सुप्रिम कोर्टले अब के गर्छ भन्ने कुरा आउँछ। सुप्रिम कोर्टले अर्को उपाय नै छैन, सुप्रिम कोर्ट कसैको दबावमा छैन भनेदेखि, सुप्रिम कोर्टले विशुद्ध न्याय हेर्ने हो भने, सुप्रिम कोर्टले राष्ट्र हेर्ने हो भने, उसले संविधान हेर्ने हो भने उसले उपाय नै छैन। उसले कुनै हालतमा पनि यो संसद विघटन गर्न दिनु हुँदैन। किनभने सुप्रिम कोर्टले हेर्छ के भनेदेखि लेटर अफ द ल, संविधानमा के लेखिया छ, त्यो लेखिएको मर्म के थियो, लेख्या र मर्म त्यो बेलाको नेपालको हो। आजको परिस्थिति चेन्ज हुन सक्छ र सुप्रिम कोर्टले गर्दाखेरि लेटर अफ द ल पनि हेर्ने, कानुन पनि हेर्ने, मर्म पनि हेर्ने, तर मुलुक बचाउनेतिर पनि सुप्रिम कोर्टले हेर्नै पर्छ। मुलुक र जनताको लागि हो सुप्रिम कोर्टले काम गर्ने। खालि त्यो लेटरमा के लेख, त्यो लेटरमा मात्रै के लेखेको छ हेर्नु त कुनै पनि लेखनदासले पनि त्यसको निर्णय दिन सक्छ। एउटा मामुली कोर्टको लेखनदासले पनि संविधानमा यो लेखेको छ यही नै गर्छ भन्छ, तर यो संविधानमा चाहिँ अधिकार छैन। जस्तो सुकै चाहिँ नि तर्क वितर्क दिए पनि यो संविधानमा चाहिँ अधिकार चाहिँ छैन। त्यसैले अधिकार नभएको कुरा यहाँ भएको छ र यसमा सुप्रिम कोर्टले कुनै उपाय नै छैन। मुलुक बचाउने हो भनेदेखि सुप्रिम कोर्ट अरू डिसिसन गर्न सक्दैन। उसले यो संसद भङ्ग गर्न हुँदैन। किनभने गऱ्यो भनेदेखि अनि समस्या आउँछ। अब अर्को कुरा के भन्दाखेरि सडकमा जुलुसहरू निस्के, सडकमा चाहिँ नि नाराबाजी भएको छ, ठिक छ, आपत्ति छैन। तर कोरोनाको टाइम छ, कोरोनाको टाइम यतातिर पोलिटिक्स गर्दाखेरि चाहिँ कतै कोरोनाले हामीलाई भसक्क नपारोस्, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा छ। जुलुस निकाल्ने व्यक्तिहरूले जो दलका नेताहरू छन् जुलुस निकाल्यो भने ठिक छ, तर दूरी मेन्टेन गरेर, मास्क लगाएर, कोरोनाको मर्यादा राखेर, कोरोनासँग बसेर जुलुस निकाल्छ, आपत्ति छैन। तर मेरो अनुभवमा, मेरो 36 सालदेखिको अनुभवमा चाहिँ नि जुलुसहरू निस्किँदाखेरि तोडफोड हुन्छ। त्यति मात्रै होइन, सुरक्षाकर्मीसँग भिडन्त हुन्छ। अब हेर्नुहोस्, जो सडकमा उत्रिएका छन् पोलिटिकल पार्टीका क्याडरहरू, उनी त स्वेच्छाले उत्रिएका छन्, स्वेच्छाले। मुलुकलाई कोरोनाले जस्तो पार्छ उनले निस्किँदाखेरि त्यो मलाई थाहा छ, तर त्यो बिचरा सुरक्षाकर्मीहरू जो हुन्छ भिडन्त गर्न जानुपर्छ, तिनको के दोष? हामी सुरक्षाकर्मीलाई किन चाहिँ यत्रो चाहिँ समस्या पार्ने? त्यसैले योमा जो सडकमा उत्रिनुहोस्, आपत्ति छैन, तर कुनै हालतमा पनि त्यो सुरक्षाकर्मीसँग भिडन्त गर्ने काम चाहिँ नगरिदिनु होला। किनभने त्यो बिचरा सुरक्षाकर्मीहरूको कुनै यसमा हात छैन। उनलाई र उनको परिवारले चाहिँ कोरोनाले ध्वस्त पार्ने काम हामी नगरौँ। ती गरिब छन्, तिनलाई सरकारले हेर्नेवाला पनि छैनन्। त्यसरी चाहिँ नि हामी जनताले हेर्नुपर्ने छ। र अर्को कुरा तपाईँले भन्छु, जो सडकमा उत्रिएका छन् अलिकति संयम राख्नुहोस्। आखिरमा यो त गएर टुङ्गिन त सुप्रिम कोर्टमै हो।
यो सडकबाट आजको दिनमा सडकबाट टुङ्गिने कुरा होइन। त्यसै धैर्य गरौँ, हामी साङ्केतिक जुलुस निकालौँ, साङ्केतिक नाराबाजी पनि गरौँ, तर सुप्रिम कोर्टको छिटोमा छिटो चाहिँ निर्णयलाई पर्खौँ। र मेरो विचारमा त्यो निर्णय कम्प्लिटली भन्छ, निर्णयले चाहिँ संसद विघटन गर्न हुँदैन भन्छ, तर त्यसपछि केही गरेर सुप्रिम कोर्टले ओलीकै लाइनमा गएर विघटन गर भनिदियो भनेदेखि अनि त्यस बेलामा चाहिँ नि म तपाईँलाई बताउँछु, अहिले कोरोना होस् कि नहोस् त्यस बेलामा पक्का पक्की मुलुकमा दनदनी आगो चाहिँ बल्छ, यो पक्का कुरा छ। त्यसैले सुप्रिम कोर्टले पनि यो कुरा विचार गरेर आफ्नो निर्णय गरोस्। उसलाई मैले गर्न खोजे होइन, इन्फ्लुएन्स गर्न खोजे होइन, खालि भन्न खोजा कि मुलुकको हित पनि हेरेर तपाईँ निर्णय गर्न सक्नुपर्छ। र यो पनि मलाई थाहा छ कि आज तपाईँहरूलाई त्यो गर्नलाई कुनै बाधा छैन कि संविधानमा डाइरेक्टली यो ओलीजीलाई यो अधिकार छैन कि सङ्गठन यो संविधान यो संसद विघटन गर्ने। र इनफ्याक्ट यही प्रधानमन्त्रीले संसद विघटन गर्छन् भनेरै चाहिँ नि यो क्लज चाहिँ नि यो राखिया छ संविधानमा, र यो अधिकार नदिएको कारण पनि त्यही हो। त्यसैले यो अब ओलीजीले अहिले केही समय पर्ख्याबी के भन्छ, र उहाँलाई यो गरेका क्या कारण के भने उहाँलाई उहाँको विरोधमा नि त्यहाँ अविश्वासको प्रस्ताव आउँदैछ भनेर त्यो त देखियो, पक्कै देखियो, तर त्यो त सामना गर्न सक्नु पर्थ्यो। यसरी भाग्ने होइन नि। ओली जस्तो चाहिँ एउटा जस्तो खम्बा जस्तो प्रधानमन्त्रीले चाहिँ नि उनी सामना गर्नु पर्थ्यो। र हेर्नुहोस्, संसदमा हार्नु कुनै बेइज्जत हुँदैन, तर अब पार्टीले निष्कासन गर्छ, निष्कासनको दाग लाग्यो भने त त्यो त ठुलो दाग हो नि त। त्यो किन नबुझ्या? यत्रो माहिर पोलिटिसियनले संसदमा गएर हार्नु जित्नुमा कुनै ठुलो कुरा छैन, त्यो चाहिँ त इज्जत पनि होइन, बेइज्जत पनि केही पनि होइन, त्यो त चल्तीको कुरा हो। तर अब पार्टीमा जुन यो पार्टी बस्दैछ कम्युनिस्ट पार्टीको, उसले त डेफिनेटली चाहिँ अनुशासनमा चल्छ भनेको छ, र त्यसमा एउटा त निष्कासनै हो। अब ओलीमा चाहिँ यत्रो चार्जहरू उसले दाग लाग्नु सट्टा उसले त फेस गराएर हुन्थ्यो नि, फेस गर्नु पर्थ्यो नि, आएको छ भने फेस गर्न सक्नुपर्छ, त्यो पनि नगर्ने अनि लुसुको चाहिँ अर्को बाटो अप्नाउने, जुन बाटो चाहिँ नि मुलुकलाई चाहिँ ध्वस्त पार्ने अवस्थामा गइरहेको छ। मैले त यसको त तर्कै बुझिनँ। त्यही पार्टी हुन्, त्यही मान्छे इलेक्सनमा जाने हुन्, त्यही नेता हुन्, यही अवस्था हुने, यही मान्छेले घुम्ने मेचमा घुमाइरहेर के फाइदा हुन्छ हामीलाई? यो चाहिँ नि मैले बुझ्न सकिनँ के। त्यसैले चाहिँ नि अहिले मुलुक धेरै ठुलो सङ्कटमा परेको छ। र यो पनि तपाईँलाई बताइदिउँ, यसको चाहिँ नि हामी दोषीहरू हेर्ने हो भनेदेखि कोही पनि यो यसबाट चाहिँ छुटकारा पाउन सक्दैन। कम्युनिस्ट पार्टीको कुनै माथिल्लो तहको नेताले चाहिँ नि यसमा छुट पाउन सक्दैन। यो सबै दोषी छन्, चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, चाहे जो हुन्, ग्याङ अफ 4 हुन् कि ग्याङ अफ 5 हुन्, 6 हुन्, मतलब छैन, उत्तिकै दोषी छन्। किनभने यो अवस्था ल्याउनुमा यिनी सबै चाहिँ दोषी छन्। आजको दिनमा संसद विघटन गरेको हुनाले ओली नै दोषी हुन्, तर यो अवस्था निम्ति आउनुमा चाहिँ नि यी सबै पनि दोषी छन्। प्रक्रियामा यो आजै युद्ध पुग्नुमा पनि दोषी छन्। किनभनेदेखि एउटा बताउँ, हरिणलाई पनि बाघले लखेट्दै गयो भनेदेखि एक पोइन्टमा पुगेपछि जब हरिण जब थाहा छ कि म मर्छु भने परेपछि उसले पनि थाहा छ मर्छु भनेर पनि उसले सिङले चाहिँ बाघमाथि अट्याक गर्छ। र ओलीले चाहिँ घ्याक्दै ग्याङ अफ 4ले घ्याक्दै ल्याएर चाहिँ नि त्यो भित्तामा पुर्याएपछि उसले चाहिँ नि हरिणले गराएर बाघमा अट्याक गरेको। तर ओली जस्तो माहिर पोलिटिसियन, मैले त जहिले पनि ओली जतिको यो राजनीतिक नेपालमा छँदै छैन। आजको दिनमा सबै नेता एकातिर राख्नु, ओली एकातिर राख्नु, ओली नै उसकै नै भारी हुन्छ पल्ला भनेको जहिले पनि मैले भनेको थिएँ। र त्यो मैले देखेँ अस्तिको दिनमा जब ओलीजी प्रचण्डको घरमा गए, बादललाई भेट्न गए, त्यो लास्ट डे थियो, ओलीजीको चुलीमा पुगेको राजनीतिक माहिरपन त्यो चुलीमा थियो। जब भोलिपल्ट संसद विघटन गरे त्यो चाहिँ गन्दराङ गुन्द्रुङ भयो। जस्तो प्रचण्डलाई मैले एक जमानामा प्रचण्ड नै भन्थे, जब इलेक्सन चाहिँ उनको चाहिँ पक्षमा जान आँटेन, राति 2 बजे चाहिँ उनले चाहिँ म मान्दिनँ भने उनी चकनाचुर भएका थिए। ओली मेरो उसमा चाहिँ नि माहिर पोलिटिसियन, त्यो दिनसम्म कस्तो गजब गरे। प्रचण्डलाई पनि ओहो ओली त अब गले बिते खत्तम भए, म कहाँ चाकरी गर्न आए, बादल कहाँ गए, वामदेवलाई यो आश्वासन दिए, सबैलाई ओ यस्तो चके ओली त खत्तम भएछ बिचरा त भन्ने अवस्था पुऱ्याएर भोलिपल्ट सबैको ठ्याक्कै खत्तम गरे। त्योभन्दा ठुलो चलाकी कुनै हुनै सक्दैन। यो त राजा महेन्द्रले गरेको कुरा जस्तो हो। बताउँछ तपाईँहरूलाई, जब राजा महेन्द्रले पुसको जो 17 साल गरेका थिए नि,
त्यस बेलामा सुवर्ण शमशेर राजाको नजिक थिए। सुवर्ण शमशेर चाहिँ कलकत्ता जानु थियो र सुवर्ण शमशेर कलकत्ता जानु थियो कुन दिन हो र त्यो सुवर्ण शमशेरलाई राजाले चाहिँ अब अलि माया गर्ने के भन्नु तिमी कहिले जाने कलकत्तामा सोधे। सरकार म चाहिँ नि पुसको कति गते होइन काम गर्नु छ गइहाल्न भने उसलाई 7 दिन अगाडि नै भगाइदिए। बिपीले चाहिँ नि अनि बिपीको चाहिँ नि पुसको कति 2-3 दिन अगाडि चाहिँ नि 1 गतेको उसलाई बाहिर जानु थियो, नेपाल काठमाडौँ बाहिर जानु थियो। राजाले के भन्छ ए त्यो दिन त खराब छ तिमी नजाऊ त्यो दिन त्यो पर्खा न भनेर कति माया गरेर देखाए भोलिपल्ट त खत्तम पारिदिए। यो यहाँ ओलीले पनि एक्ज्याक्टली त्यही गरेको हुन्। मैले पनि त्यो दिनसम्म ओलीजी माहिर पोलिटिसियन, भोलिपल्ट जब संसद विघटन गरे चकनाचुर पारे, आफ्नो इज्जत पनि गए, नेपाललाई पनि एकदम ठुलो सङ्कटमा पारे। त्यो अवस्थाले पनि सिकेँ भने थ्याङ्क यू सो मच सर। के चाहिन्छ के सोधाएन मलाई त्यही त के सोधेको छु भनेपछि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा तपाईँ के छैन इलेक्सनमा हामी जानै सक्दैनौँ, जानै हुँदैन के कुरा गरे। मैले भने सुरुमै भन्दै नि इलेक्सनमा जाने कोरोनाको लागि पैसा म छुट्टा भ्याक्सिनको लागि कि म आज इलेक्सन लड जाउँ। म यी पोलिटिसियनलाई यही आउने हुन् चुनिएर, यही पार्टी हुन्, यही नेता हुन्, यही अवस्था हाम्रो घुम्ने मेजमा अन्धो मान्छे भने जस्तो भइसक्यो यहाँ त। यदि सुप्रिम कोर्टले संसद पुनर्स्थापना गरिदिएन भने के देशमा राजनीतिक सङ्कट उत्पन्न हुन्छ, सङ्कटकाल लाग्छ? सङ्कटकाल त कुनै पनि लाग्दैन। हेर्नु अब ओलीजीको हातमा के छ भनेदेखि या त उनले चाहिँ नि सुप्रिम कोर्टले भनेको कुरा मानेर खुसुक्क चाहिँ नि सन्यास आखिर यिनले सन्यास लिनुपर्छ सबै। अब त अब ओलीजीको चाहिँ नि पोलिटिकल करियर त धेरै छैन, न त यिनीको छ। यतापट्टि इतरका पनि प्रचण्ड छ, अब सबैले सन्यास दिनै पर्छ किनभने अब युवालाई छोड्नुपर्छ। अब यिनीहरू चाहिँ यो जसले यो हाम्रो यो अवस्था ल्याए अब यिनले चाहिँ अब यो माथिका यता कम्युनिस्ट पार्टीका प्रचण्ड हुन् कि माधव नेपाल छैन यी सबै अब सन्यास लिनै पर्छ। ओलीले पनि अब लिनुपर्छ, उपाय छैन किनभनेदेखि यिनीहरूले हाम्रो देशलाई झ्याडै 3 वर्ष बन्धक राखे, आज चाहिँ नौटङ्की गर्दै खत्तम पारे हामीले। त्यसैले चाहिँ नि यो जानुपर्छ। र अगर सुप्रिम कोर्टले संसदलाई भङ्ग गर्यो भनेदेखि देशमा चाहिँ नि ठुलो सङ्कट दन्दने आगो बल्छ। यो म त बताइदिन्छु। थ्याङ्क यू। मेरो पालो के एकछिन बस्नु मनिष सुमन नेताजीलाई